यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका नेता सांसद पूर्व मन्त्री शङ्कर भण्डारी हुनुहुन्छ। भण्डारीजी भन्नुहोस् ऋषिजी, तपाईँहरू केन्द्रीय समितिको बैठकमा सरकारको आलोचना गरिरहनु भएको छ, सरकारबाट कङ्ग्रेस हट्नुपर्छ भन्ने भनायो। सरकारका कमी कमजोरीको बारेमा विश्लेषण हुनु, त्यसको बारेमा मूल्याङ्कन हुनु त आवश्यक छ नि ऋषिजी। सरकारले राम्रो काम गरेन, कमी कमजोरीको बारेमा प्रसङ्ग उठ्दैमा सरकार परिवर्तनको कुरा भइहाल्यो भन्ने कुरालाई नबुझ्नुहोस् न तपाईँ त्यसरी। होइन, तपाईँहरू सरकारमा पनि बस्ने अनि सरकारको विरोध गर्न सुहाउँछ, दोहोरो चलचित्र राजनीतिमा नदेखाउनुहोस् न। तपाईँको प्रश्न तपाईँ अन्टर सन्टर प्रश्न गर्नुहुन्छ ऋषिजी, सरकारको मूल्याङ्कन हुनु पर्दैन। होइन, मूल्याङ्कन सेवा सुविधा लिने मन्त्री बन्ने अनि फेरि यो सरकारको औचित्य छैन भनेर प्रश्न गर्न मिल्छ? औचित्य छैन भनेर कसले भनेको छ? प्रदीप पौडेलले भन्नुभएको छ हिजो। अब त्यो व्यक्तिगत रूपमा उहाँले आफ्नो धारणा राख्नुभयो, पार्टीको आधिकारिक धारणा हुनुको ले अर्थ राख्छ नि ऋषिजी। छलफलमा साथीहरूले आफ्नो विचार त आफ्नो प्रकारले राख्नुहुन्छ नि। सदस्यले भनेका छन् नि त, सरकारमा बसेको औचित्य माथि प्रश्नै प्रश्न गरेका छन्। एउटा कुरा के हो भने, जनगुनासो छ, जनतामा असन्तुष्टि छ, पार्टीभित्र पनि साथीहरूको चाहिँ असन्तुष्टि बढ्दै गएको छ, सत्य कुरा हो। सरकारमा अब सहभागी प्रमुख घटक ठुलो दलको नाताले काङ्ग्रेसले सरकारका गतिविधिको बारेमा समीक्षा गर्नु जरुरी हुन्छ, आवश्यक हुन्छ। समीक्षा हुँदैमा, मूल्याङ्कन हुँदैमा, कमी कमजोरीको उठान हुँदैमा सरकार परिवर्तन भइहाल्छ भन्ने कुराले त्यो कुरा नबुझिदिनु हुनको लागि तपाईँ मार्फत म सबैलाई आग्रह गर्छु। होइन, केन्द्रीय सदस्यको प्रश्न छ, हिजोको बैठकमा छ नि, अधिकांशले भने नि त, तपाईँले त सुन्नु भएको छ, तपाईँ त बैठकमा सहभागी नेता हो। अब सरकारमा बस्नुको उचित सक्यो, जनताको विश्वास सरकारले जित्न सकेन भनेर नेताहरूले भने, रङ्गमतीले भन्नुभयो, हरिशन नेपालीले भन्नुभयो, राजीव ढुङ्गानाले भन्नुभयो। साथीहरूले भनेको कुरालाई तपाईँ कहाँ कसरी सूचना आउँछ, कसरी सुन्नुभयो, अथवा लाइभ प्रसारणै छ, तपाईँले कसरी बुझ्नुभयो, सबै आम जनताले हेर्नु भएको छ। कुरा के हो भने, सरकार प्रभावकारी ढङ्गले क्रियाशील हुनु पर्यो, सरकार जनताप्रति जवाबदेही ढङ्गले सरकारको काम कारबाही गतिविधिहरू हुनु पर्यो, त्यो आवश्यक छ, अनिवार्य छ भन्ने सन्दर्भमा काङ्ग्रेसले आफ्नो विश्लेषणात्मक ढङ्गले पार्टीमा साथीहरूले पार्टीको बैठकमा आफ्नो कुरा राख्नु भएको छ, त्यो आवश्यक पनि छ, सान्दर्भिक पनि छ। है, नेतृत्वको कार्यशैलीप्रति तपाईँहरूको आलोचना छ, प्रधानमन्त्रीले पनि राम्रोसँग काम गर्नु भएन भन्ने निष्कर्ष हो काङ्ग्रेसको? होइन, हाम्रै पार्टीका तर्फबाट प्रतिनिधित्व गरेका मन्त्री साथीहरूको बारेमा पनि साथीहरूले अझ प्रभावकारी ढङ्गले काम हुन आवश्यक छ, प्रभावकारितामा अलिकति कमी आएको जस्तो अनुभूति भएको छ भन्ने किसिमका कुराहरू त उठान गर्नु भएको छ नि, प्रधानमन्त्रीको मात्रै कुरा होइन। होइन, मन्त्रीहरूको कुरा छ, मन्त्रीहरूले काम गर्न सकेनन्, मन्त्रीहरूको भूमिकाको समीक्षाको माग गरेका छन्, कतिपयले मन्त्रीलाई फिर्ता बोलाउनुपर्छ पनि भनेका छन्। 9 मन्त्री छन् काङ्ग्रेसको, 1 मन्त्री पनि राम्रो काम गरेन भन्नेहरू पनि छन् नि फेरि। ए ऋषिजी, समग्रमा त्यही कुरा तपाईँ पटक पटक किन प्रश्न गर्नुहुन्छ, समग्रमा कुरा के हो भने, समीक्षा आवश्यक छ, मूल्याङ्कन आवश्यक छ र सुधार आवश्यक छ भन्ने कुरालाई पार्टीले निष्कर्षमा पुग्न पर्छ। अहिलेको वास्तविकता त्यही हो, त्यस त्यो कुरालाई अब त्यही एउटा विषयलाई तपाईँ धेरै पटक होइन, सरकारको कार्य सम्पादन कमजोर भएको भनेर तपाईँले भनिरहनु भएको छ, मन्त्रीहरूले काम गर्न सकेन भनेर भनिरहनु भएको छ, अर्थतन्त्र उकास अर्थमन्त्रीले केही गर्न नसकेको भन्दै आलोचना भइरहेको छ अर्थमन्त्रीको। ए ऋषिजी, लोकतन्त्रमा आलोचना विरोध असन्तुष्टि हुन्छन्, तर आलोचना विरोध र असन्तुष्टिलाई सम्मानका साथ जिम्मेदारीमा बसेका सरकारका प्रतिनिधिहरूले, जिम्मेदार मन्त्रीहरूले, प्रधानमन्त्री स्वयंले त्यसलाई गम्भीरतासँग लिनुपर्छ र कमी कमजोरलाई सुधारेर राम्रो काम गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरामा कुनै सन्देह छैन। त्यसमा अहिले सरकार परिवर्तन हुँदैन, हुँदैन, सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने अवस्थामा काङ्ग्रेस पुगेको छैन। जे जुन समझदारीको आधारमा यो सरकार निर्माण भएको छ, त्यही समझदारी अनुसार हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, लामो समयदेखि मुलुक राजनीतिक रूपमा पनि अस्तव्यस्त हुँदैछ, आर्थिक रूपमा सङ्कटमा अझ अगाडि सङ्कटमा पर्दैछ, सङ्कटग्रस्त बन्दैछ, अत्यन्त असहज परिस्थितिको विभिन्न कोणबाट मुलुकमा असहज परिस्थिति निर्माण हुँदैछ। त्यो कुरालाई हृदय गरेर सरकारको स्थायित्व सम्बन्ध ठुलो आवश्यक हो, तर स्थायित्व मात्रैको कुरा भएन, सरकार प्रभावका ढङ्गले पनि क्रियाशील हुनुपर्छ भन्ने कुरामा कुनै दुविधा छैन, सन्देह छैन। होइन, तपाईँले व्यवस्थामाथि पनि प्रश्न गर्नुभएको छ, संहिताको औचित्य छैन भनेर भन्नुभएको छ, हिन्दू राष्ट्र चाहिन्छ नेपाल भनेर भन्नुभएको छ, हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर हो। अनि यी कुराहरू किन गर्नुहुन्छ, संविधान विपरीत कुराहरू, संविधानको मर्म र भावना विपरीत तपाईँ किन जानुभयो शङ्कर भण्डारी? यो संविधान चाहिँ हामीले सम्झौताको दस्तावेजको रूपमा 72 साल 68 गते जारी गरेको हो। सुन्नुहोस् कुरा ऋषिजी,
यो देश आज संसारका मुलुकका आफ्नै प्रकारका परिस्थितिहरू छन्, विशेषताहरू छन्, पहिचानहरू छन्। संसारका अन्य मुलुक जस्तै हाम्रो मुलुक पनि सदियोदेखि सनातन धर्म संस्कार संस्कृतिको चाहिँ पहिचान भएको मात्रै होइन प्रचुर आधार भएको मुलुक हो। श्री आराध्य श्री पशुपतिनाथ श्री मुक्तिनाथको चाहिँ वासस्थान भएको अथवा अवस्थित यो मुलुक हो। यो विषयलाई राजनीतिक विषय बनाउनु हुन्थेन। 16 शताब्दीदेखि तपाईँलाई भन्छु ऋषिजी, 16 शताब्दीदेखि नेपालको भूमिमा इसाईहरू आएर क्रियाशील भएको तथ्य थला परेको छ। हामी त्यो चाहिँ प्रमाण हामीले पाएका छौँ। 16 शताब्दीको कुरा गर्दैछौँ, अब 21-22 शताब्दीमा पुग्दैछौँ हामी। सुन्नुहोस् कुरा, त्यसकारण यो विषयलाई जसरी गम्भीर रूपमा लिएर 16 शताब्दी सनातनको विरुद्ध सुन्नुहोस् ऋषि, त्यसकारण यसको विरुद्धमा लागे, यो कुरा बुझ्न जरुरी छ। आज अरबौँ संसारका हिन्दूहरूको चाहिँ एउटा पवित्र तीर्थस्थल र चाहिँ एउटा पवित्र आस्थाको केन्द्र नेपाल भूमि हो, यो कुरा बुझ्न जरुरी छ। नम्बर एक, त्यसर्थ मैले यो सबै धर्मवालामै हाम्रो सम्मान छ, जुनसुकै धर्ममा लाग्ने पनि नेपाली दाजुभाइ दिदीबहिनी हुन्, त्यसप्रति हाम्रो सम्मान छ। तर निश्चित योजना र चाहिँ रणनीतिका साथ सनातनको विरुद्धमा लाग्ने जुन शक्ति लागे त्यसको विरुद्धमा हामी एक हुनुपर्छ, राष्ट्र जोगाउनुपर्छ भन्ने अर्थमा वैदिक सनातन सापेक्ष हिन्दू राष्ट्रको कुरा मैले गरेको। दोस्रो, संहिता तपाईँको अहिले व्यावहारिक रूपमा पनि मैले मात्रै बोलेको होइन, सबैले यो कुरा महसुस गरेको अवस्था छ, आम नागरिकले यो कुरा महसुस गरेको अवस्था छ, यसको औचित्य देखिरहेको अवस्था छैन। त्यति मात्र नभई संहिताको नाममा जुन किसिमका भौगोलिक द्वन्द्वका जातीय द्वन्द्वका आदि इत्यादि प्रकारका द्वन्द्वका वातावरण सृजना हुन खोज्यो, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यो संहिता आवश्यक छैन, यसको बारेमा पुनर्व्याख्या गर्नुपर्छ र यसको विकल्प खोज्नुपर्छ। स्पष्ट ढङ्गले काङ्ग्रेस अब यसमा आफ्नो रणनीति र नीति बनाएर जानुपर्छ, यसमा अब दुविधामा रहनुहुन्न भन्ने कुरा हो। ठ्याके भन्नुहोस् है, अब समानुपातिक निर्वाचन प्रणाली खारेज हुनुपर्छ भन्ने पक्षमा कङ्ग्रेस हो? कङ्ग्रेस मात्रै होइन, संविधान संशोधन गर्न आवश्यक सबै दलले कुरा महसुस गर्नु जरुरी छ। लोकतन्त्रमा कुनै पनि निर्वाचनमा कुनै पनि दलको बहुमतै आउन नसक्ने निर्वाचन प्रणाली लोकतन्त्रको चरित्रसँग यो चाहिँ मिल्दो विषय भएन, सौझो विषय भएन, यो कुरा आत्मसात गर्नुपर्छ। र जुनसुकै दल चाहे जुनसुकै पार्टी हुन्, देशभन्दा ठुलो कोही पनि हुँदैन, हुन सक्दैन, हुनु हुँदैन। तसर्थ देश आज यस्तो कमजोर अवस्था पुगेका छ, सदियोदेखि प्रभाव पुत्र शाहको नेतृत्वमा सबै जात जाति सबै भाषाभाषी सबै धर्मावलम्बीहरू मिलेर बनाएको देश हो यो। आज भूगोलको यो विखण्डनका कुरा, जातीय द्वन्द्वका कुरा, धार्मिक युद्धका कुरा किन आइरहेछन्? यो मुलुक यसले यसले मुलुकलाई हित गरिरहेछ। त्यसकारण म भन्दैछु, मुलुकभन्दा ठुलो कोही हुँदैन, हुन सक्दैन, हुनु हुँदैन। त्यसर्थ मैले कङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको पर्याची अथवा लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेको, राष्ट्रियताको लागि मूल सिद्धान्त आधार बनाएर निर्माण भएको र विकासको आर्थिक समृद्धिको नीति लिएको पार्टीले देशलाई शिरमा राखेर काम गर्नुपर्छ भन्ने स्पष्ट दृष्टिकोण मेरो हो। त्यो अनुसार पार्टी निर्णय गरेर भने पार्टी पनि सिद्धिन्छ, देश पनि बर्बाद हुन्छ। होइन, पार्टी सिद्धिन्छ, त्यसो भए हिन्दू राष्ट्र नेपाल बनेन भने काङ्ग्रेस सिद्धिन्छ तपाईँको भनाइ? वैदिक सनातन राष्ट्र भएर भने काङ्ग्रेस मात्रै होइन, कुनै पनि पार्टीको अस्तित्व रहँदैन। हेर्दै जानुहोला, आफ्नो पहिचान, आफ्नो संस्कार, आफ्नो संस्कृति समाप्त हुँदा को रहन्छ? तर नेपालमा त गणतन्त्रवादीहरूको हालिमुहाली छ, काङ्ग्रेसकै नेताहरू भन्नुहुन्छ, गगन थापा, शेखर कोइरालाको भनाइ छ, गणतन्त्रको विरोध गर्नु हुँदैन, हिन्दू राष्ट्र नेपाल असम्भव। ए ऋषिजी, जसले जे भने पनि आज देशको स्थिति के छ? केही नेताले आफ्नो अनुकूलतालाई, आफ्नो आफूले प्राप्ति गरेको विषयलाई प्रधान बनाएर बोल्नेमा भएको छ। मुलुक आज बनाएछ, मुलुकमा आज कुनै पनि क्षेत्रमा राम्रो अवस्था छ, आर्थिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, सांस्कृतिक क्षेत्र, वैदेशिक क्षेत्र, आज मुलुकमा राम्रो अवस्था छ, कसैले भन्नेमा भएको छ। होइन, तपाईँले हिन्दू राष्ट्र नेपाल बनाउनु पर्छ भनेर मत राखिरहँदाखेरि तपाईँलाई साथ दिने एकजना पनि देख्दिनँ फेरि म काङ्ग्रेसमा। त्यस्तो भयो, हिजै अस्ति चन्द्रकेशीले बोल्नु भएको छ, हिजै भीमपराजुले बोल्नु भएको छ, कतिपय साथीहरूले बोल्न सक्नु भएको छैन, मलाई भेटेर तपाईँको विचार एकदम ठिक छ, हाम्रो साथ छ भनेर भन्नुभएको छ, अब महासमितिको बैठकमा थाहा पाइहाल्नुहुन्छ नि। होइन, महासमितिको बैठकमा के हुन्छ? काङ्ग्रेसभित्र द्वन्द्वै द्वन्द्व छ, विवादै विवाद छ, गुटै गुट छ। गुट सुट छोडिदिनुहोस्, मूल नीतिको कुरा हो। नीतिगत रूपमा काङ्ग्रेसले स्पष्ट, जसरी हिजो काङ्ग्रेस आफ्नो विचारले अगाडि बढेको थियो, अब पनि काङ्ग्रेस आफ्नो विचारको साथ अगाडि बढ्न सकेन भने काङ्ग्रेस पनि, मैले फेरि पनि भन्छु, काङ्ग्रेस पनि रहन्न, देश पनि
समाप्त हुन सक्छ. समाप्त भनेको भूगोल माटो आफ्नो ठाउँमा रहला, तर पहिचान, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो सम्मान, हाम्रो स्वाभिमान समाप्त हुनेछ. त्यसो संहिता पनि खारेज गर्नुपर्छ भने तपाईँको प्रस्ताव? मेरो प्रस्ताव होइन, राष्ट्रिय आवश्यकता हो, मुलुकको आवश्यकता हो. संहिता देशलाई चाहिँदैन के? संहितामा हामी गएर के भयो त मुलुक? मलाई मतलब तपाईँले मलाई भन्नुहोस्, संहितामा हामी गएर मुलुकलाई के हित भयो, के फाइदा भयो, मुलुकमा के राम्रो भयो मलाई बताउनुहोस् तपाईँ. अनि काङ्ग्रेसले किन संहिता अङ्गीकार गर्यो, किन स्वीकार? त्यही त गल्ती भयो, गल्ती भएपछि त आज परिणति भोग्नु परेको छ, हामीले यो अवस्था भोग्नु परेको छ. त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि, जहाँ जाँदै अब शेरबहादुर देउबाको छ नि नेतृत्वको कुरा गर्दा काङ्ग्रेसमा, उहाँलाई चाहिँ संस्थापनबाटै दबाब छ. म सिधा भन्छु, अहिलेको कार्य समितिमा उमेरको हिसाबले प्रौढ नेता आवरणीय श्री शेरबहादुर देउबा, त्यसपछि अर्ध प्रौढको हिसाबले पूर्णबहादुर खड्काजी, बाहेकका पदाधिकारीजीहरू त सबै युवा छन्, हामी जस्ता जीहरू पनि केन्द्रीय समितिमा छौँ. पार्टी किन यस्तो लथालिङ्ग अवस्थामा छ? पार्टीमा किन न्यायचित वातावरण बन्न सकेका छैन? पार्टीमा किन संस्थागत निर्णय हुन सकेका छैन? पार्टी किन यस्तो अस्त व्यस्त अवस्थामा पुगेका छ? यसको जिम्मेदारी कसले हो? सधैँ सभापतिलाई मात्रै दोषवार हुन्छ? आफ्नो जिम्मेदारी बोध आफूले गर्नु पर्दैन? आफ्नो जिम्मेदारी आफूले चाहिँ नैतिक रूपमा स्वीकार्नु पर्दैन? कमजोरी आफूले अब आत्मसात गर्ने बेला भएन कसैले पनि सबैले पनि होइन. आर्थिक रूपमा छ नि, काङ्ग्रेसको कुरा गर्दा, देशको कुरा गर्दा, विकासको कुरा गर्दा, देश बनाउनु त कङ्ग्रेसले पनि सकेन. अर्थतन्त्र आज एकदम गुरा लागेको छ, महँगी बढेको छ, जनताहरू ठुलो समस्यामा छन्, बजारमा पैसा छ. महँगी बढाएको छ, अरू महँगी बढाएको छ, अरू असुरक्षा बढाएको छ, विश्वास घटेको छ, आन्तरिक बाह्य विश्वास गुमिया छ, सबै कुरा समस्यामा छ. तर कङ्ग्रेसको एउटै कम समस्या, सबभन्दा ठुलो गल्ती कहाँ भने चाहिँ म अन्तर समीक्षा गरिरहेको छु भने, र स्वयं कृषिजीले त्यो कुरालाई आत्मस गरेर कि जब कृषिजीले पार्टी छोड्नुभयो त्यो कुरालाई हामीले गम्भीर रूपमा कृषिजीले भनेका कुरालाई तत्कालीन अवस्थामा काङ्ग्रेसीहरूले, हामी काङ्ग्रेसीहरूले सम्पूर्ण तह केन्द्रीय नेतृत्वदेखि तल्लो तहसम्मले आत्मसात नगर्दा आज पार्टी पनि सङ्कटमा पऱ्यो, देश पनि अप्ठ्यारोमा पऱ्यो. हामीले जब 12 बजे सम्झौतामा मन लाग्ने किसिमले सहमति जनायौँ, निर्णय गऱ्यौँ, त्यहाँबाट सबै कुरा गल्ती भयो, त्यहाँबाट बिग्रिने अब काम सुरु भयो र आज मुलुक अप्ठ्यारोमा पऱ्यो. होइन, कङ्ग्रेसले देश नै बिगार्यो है, बनाउन सकेन. कङ्ग्रेसले बिगार्यो त नभनिहाल्नुहोस्, तर यो बिग्रिने अहिलेको अवस्थामा 12 बजेपछि हामी पनि यसको चाहिँ हिस्सेदार छौँ. यो कुरा स्वीकार्नुपर्छ, यो जवाबदेही त हामीले वहन गर्नुपर्छ, यो जिम्मा लिनुपर्छ. त्यसो भए गणतन्त्रमा संहितामा जानु कङ्ग्रेसको भुल थियो? मैले अहिले गणतन्त्रको कुरा गरिरहेको छैन. जे कुरा मेरो तिनवटा विचार मैले राखेको छु, त्यो विचार काङ्ग्रेसले आत्मसात गरेन भने हेर्दै जानु होला भोलि के हुन्छ. अब प्रधानमन्त्री चिनमा हुनुहुन्छ, चिनसँग नेपालले छ नि के लिनुपर्छ? एउटा हेर्नुहोस् त, हामी असंलग्न पराष्ट्र नीतिको आधारमा हाम्रो पराष्ट्र नीति हुनुपर्छ. चिन र भारत हाम्रो दुईवटा छिमेकी असल छिमेकी राष्ट्रहरू हुन्. दुइटै राष्ट्रको हाम्रोसँगको समदुरीको सम्बन्ध हुन निर्माण हुन आवश्यक छ. उयो अब चिन र भारत विशाल एउटा चाहिँ भौगोलिक आकारका मात्र नभई, जनसङ्ख्यक रूपमा आकारका नभई, आर्थिक र समृद्धिको दृष्टिकोणले विश्वका विश्व प्रतिस्पर्धामा रहेका मुलुक हुन्. दुइटै मुलुकबाट त्यहाँको उन्नति र प्रगतिबाट नेपाल बनाउने हेतुले, नेपाल बनाउने उद्देश्यले हामीले हाम्रो स्वार्थ त्यहाँ जोडिनुपर्छ. हाम्रो स्वार्थभन्दा बाहिर गएर हामीले कुनै पनि प्रकारको, चाहे चिन हो, चाहे भारत होस्, चाहे सँगसँगै अन्य मुलुक पनि किन नहुन्, कुनै पनि प्रकारको सन्धि सम्झौता हामीले गर्न हुँदैन. बिआरआई लिने कि नलिने, ऋणमा लिने कि अनुदानमा लिने? हजुर, अब ऋण पनि हामीले लिएका छौँ, लिनुपर्ने अवस्था छ, देश अत्यन्त आर्थिक रूपमा कमजोर छ. तर चाहे बिआरआई होस्, चाहे एमसिसी होस्, जुनसुकै विषयको सम्झौता गर्दा राष्ट्रहितलाई ध्यान दिनुपर्छ. राष्ट्रहितलाई प्रतिकूल हुने गरी, राष्ट्रलाई क्षति हुने गरी कुनै पनि प्रकारका सहयोग, अनुदान, ऋण हामीले लिनु हुँदैन. अब जान जाँदै हामीसँग हिजोको नेपाली बहसमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ प्रस्ताव राख्नुभयो, शेरबहादुर देउबा यदि सरकार ढाल्न तयार हुनुहुन्छ भने म तयार छु, कङ्ग्रेस र एमाले मिलेर सरकार बनाउँ, त कतिको सम्भव छ? होइन हेर्नुहोस्, अब कुनै पनि दलको संसदमा बहुमत नहुँदा जुनसुकै दल मिलेर सरकार बनाउन सकिन्छ, एउटा पाटो भयो. तर त्योभन्दा ठुलो कुरा के हो भने, लामो समयसम्म हामीले जतिसुकै ठुलो चिच्याए पनि, कराए पनि, जे जे लेखेर बोले पनि, मुलुक आज झन झन सङ्कटमा परेको कारणले राजनीति, यसको एउटा प्रमुख कारणमध्ये राजनीतिक अस्थिरता र राजनीतिले स्थायित्व नपाउनु नै एउटा प्रमुख कारण हो. नेताहरू जवाबदेही बनेन, नेताहरूमा नैतिक पक्ष ह्रास भयो, नेताहरूमा जन उत्तरदायीको चरित्रमा कमी भयो भन्ने कुरा त अर्को पाटो छँदैछ. तर राजनीतिक स्थायित्व
र स्थिरता नहुनु आजको सबभन्दा ठुलो समस्या हो। सरकार फेरबदल मात्रै गर्दै हामी जाँदा हामी कहिले को कहिलेको सत्तामा जाउँला, प्रधानमन्त्री बनाउँला, तर देश बनिरहेको छैन। यो कुरा हेर्न जरुरी छ। त्यसकारण नाफा घाटाको कुरा होइन, लाभ हानिको कुरा होइन, आग्रह प्रवाह कुरा होइन, रिस र द्वेष र प्रतिशोधको कुरा होइन। राष्ट्रलाई शिरमा राखेर चाहे सत्ता पक्ष चाहे प्रतिपक्ष सब मिलेर सम्पूर्ण शक्ति मिलेर देश बनाउने अभियान लाग्नुको विकल्प छैन। धेरै सत्ताको फेरबदलको पक्षमा म मेरो चाहिँ दृष्टिकोण हुँदैन, समर्थन हुँदैन। तर पनि त सुन तस्करीलाई कारवाही गर्नको लागि त सहमति जुटाउन सक्नु भएन। तपाईँहरूले उच्च न्यायिक छानबिन समिति गर्ने, आयोग गठन गर्ने भनेर सहमति गर्नुभयो, तर खोइ त त्यो सहमति कार्यान्वयन भएन। त्यही त समस्या छ ऋषिजी। जतिसुकै ठुलो कुरा गरे पनि अब यहाँ त कस्तो भयो नि, म राष्ट्रवादी हुँ भनेर राष्ट्रिय झन्डा बोकेपछि राष्ट्रवादी मुखले बोलेर थुतुनो चलाएर कलमले कुनै कापीमा लेखेर होइन, कर्म गरेर राष्ट्रवादी हुनु पर्यो। म भन्दैछु यो सुन तस्कर मात्रै गर्छ भने धेरै किसिमका काण्डहरू छन्। लोकतन्त्र आएपछि धेरै किसिमका काण्डहरूको बारेमा आज चाहिँ प्रश्न उठाएको छ, धेरै काण्डहरू घटिसकेका छन्। ती सबै काण्डको सन्दर्भमा यो यस्तो दल यो यस्तो नाममा कहीँ न कहीँ दोषी छौँ, हाम्रो गल्ती हामीबाट गल्ती भएको छ, त्यो गल्तीलाई सुधार्ने कुरामा हामी एक नभएर तर्क मात्रै गरेर वाद विवाद मात्रै गरेर जुन बसिरहेछौँ, यो यसले मुलुकलाई अझ बढी अप्ठ्यारो बनाएको छ, क्षति पुर्याएको छ भन्ने कुरा म सबैलाई हेक्का राख्न अनुरोध गर्न चाहन्छु। होइन, आएको कार्यदेशबारे किन तपाईँहरू सहमतितिर जान सक्नु भएन, किन सत्ता पक्ष र प्रतिपक्षको बिचमा मतभेद छ तीव्र रूपमा? अब यो त हेर्नुहोस् अब मेरो व्यक्तिगत विचारमा आयोग सायदको कुरा पनि यो सबै नौटङ्की नै हो। तैपनि अब छलफल भइरहेछ, अहिले यसको कार्यविधिको बारेमा छलफल भइरहेछ, एमाले सत्तारूढ दलहरूको बिचमा छलफल भइरहेछ, यो एक दुई दिनमा त्यो कुरा टुङ्गिएला, तर त्यो पनि एउटा औपचारिकता हो। सच्चा दिलले सच्चा मनले आफ्नो शुद्धका साथ देशको लागि काम गर्ने भने यस्तो शक्ति आयोग सायदको आवश्यक छैन। मुलुकको समस्या समाधान गर्न हामी एक हुन किन सकिरहेको छैनौँ, किन तर्क वितर गरिरहेको छ, किन पत्थर वितर चाहिँ कुरा बढी भइरहेको छ भन्ने कुरालाई तपाईँ बहस गराउनुहोस् क्या ऋषिजी, न त नजाइदो प्रश्न गरेर तपाईँ समय खेर भन्नुहोस् न। होइन, मैले जति राम्रो प्रश्न तपाईँले अहिलेसम्म कसले गरेको सुन्नु भएको छ, हेर्नु भएको छ, ठुलो कुरा नगर्नुहोस् न तपाईँ। तपाईँले यो कुरा भन्नुहोस् न, तपाईँ किन तपाईँहरू मुलुकको बारेमा एक हुन सक्नुहुन्न, कारण के भन्नुहोस्? पत्रजीलाई सुन्नुहोस्, मैले त भनिसकेको छु त, मेरो यदि मेरो नेतृत्व हुन्थ्यो भने मैले कुन ढङ्गले काम गर्थेँ तपाईँ थाहा पाउनुहुन्थ्यो। अब त केन्द्रीय सहसचिव ऋषिजी, मेरो विचार राखेको छु, साथीहरूलाई सम्झाउने कोसिस गरिरहेको छु, हेर्दै जाउँ। थ्याङ्क यू सो मच शङ्कर भण्डारीजी, समय दिनुभयो नेपाली बहसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, म धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, म धेरै धन्यवाद दिन चाहन्छु।